सुरुङबारको लागि हामीले दीर्घकालीन खानेपानी आयोजनाको रूपमा हामीले त्यसलाई निरन्तरता दिनुपर्छ। सप्तकोशीको पानी विज्ञहरूको अनुसार तपाईँको पातलो खालको तल्किने बाबरले गर्दाखेरि त्यो मानव जीवनको लागि खान योग्य छैन, पिउन योग्य छैन। त्यसैले गर्दाखेरि धनुटा रायपुरी पहाडी जिल्लाको सहज पहुँचको लागि र जुन अहिले कमर करिडोर भन्दैछ त्यो समय जोड्नको लागि सुरुङबारको आवश्यक छ। फेरि कहिले काहीँ अनर्थ के लाग्छ भने ल एमाले चाहिँ अब आउँ नाटेको कोसीको पानीको विरोध गरेको यो पनि लाग्न सक्छ होइन हामीले त्यसो भनिरहेका छौँ। यो सप्तकोशी नदी चतरा धामको तालबाट खानेपानीको व्यवस्थाको निम्ति अब संसदले केही समयपछि यसको टेन्डरको आह्वान गर्छ। आह्वान गरेपछि यो चाहिँ द्रुत गतिले मैले भनेको छु पा यहाँका साथीहरूलाई खानेपानी कम्ती नै पिउने पात्र सिर्जना गर्न पा राम्रो हुन्थ्यो भन्ने मलाई मनमा लाग्यो। टेन्डरको 5,72,00,00,000 छपन्ना राखेको छ। केही केही वार्डहरूमा चाहिँ यसको डिपिआर गर्न बाँकी छ, यो पनि यसलाई विस्तार गरिनेछ। वर्तमान सरकारका खानेपानी मन्त्री माननीय राजेन्द्र राईजीले म यो समय दिनुभन्दा अगाडि म पत्रकार साथीहरूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। को भएको हुँदाखेरि मैले हाम्रो तमाम पार्टी कार्यकर्ता साथीको भावना के छ साथीहरूसँग भेटघाट पनि गरौँ छलफल पनि गरौँ भन्ने मान्यताले मैले हाम्रो नगर कमिटीको अध्यक्षलाई निवेदन गरेँ। त्यही अनुसार तपाईँलाई यहाँ आमन्त्रण गरिएको हो भन्ने मलाई लाग्छ। दोस्रो कुरो हाम्रो जनप्रतिनिधि साथीहरू आज यहाँ विजयजी हुनुहुन्न रहेछ, हाम्रो रमेशजी हुनुहुन्छ, उहाँहरूसँग मैले पहिला पनि काठमाडौँमा हाम्रो जय राईसँग सल्लाह भएको थियो। यता धनकुटा आउँदा विराटनगर आउँदाखेरि त्यहाँ साथीहरूको भावना पनि बुझौँ, छलफल गरौँ, सरसल्लाह गरौँ उहाँहरूले पनि भन्नुभयो। उहाँहरूको कुरोलाई पनि मैले शिरोधारण गरेँ। त्यस कारणबाट आज तपाईँहरूसँग छलफल भेटघाट गर्ने अवसर मिल्यो, यसको निम्ति म धेरै खुसी छु। तपाईँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। अब मेरो धेरै भन्न छैन, यो खानेपानीको बारेमा तपाईँहरूलाई थाहा छ, खानेपानीको भरण नगरपालिका समस्या छ। यो समाधान गर्नका निम्ति पहिला पनि हाम्रो पहिलाको मेयर तारा हुनुहुन्न आज होइन, उहाँदेखि नै प्रयत्न गर्दै आउनु भएको छ र प्रयत्न भइरहेछ, तर यसलाई पूर्णता भएको छैन। अब यसलाई पूर्णता कसरी सबै नगरवासी दाजुभाइ दिदीबहिनीलाई पानी खुवाउने भन्ने सवालमा व्यापक रूपमा छलफल, व्यापक रूपमा अन्तर्क्रिया, सबैले आफ्नो ठाउँबाट प्रयत्न भइरहेछ। त्यो प्रयत्न भइराख्दाखेरि म खानेपानी मन्त्री बनिसकेपछि मलाई मनमा के लाग्यो भने यही बाटो ओहोरदोहोर गर्नपर्ने, यही बाटो हिँड्नपर्ने, अनि माथिबाट जाने हेलिकप्टर छैन, माथिबाट जाने प्लेन छैन, यहाँका साथीहरूलाई खुसी पार्न पा, यहाँका साथीहरूलाई खानेपानी कम्ती नै पिउने पात्र सिर्जना गर्न पा राम्रो हुन्थ्यो भन्ने मलाई मनमा लाग्यो। र त्यो सरकारको जिम्मा पनि हो, त्यो सरकारको जिम्मा भइराख्दाखेरि स्थानीय तह प्रदेश सङ्घ तिनटै सरकार मिलेर खानेपानीको व्यवस्थापन गर्नुपर्छ भन्ने विधिता छ। तर त्यो भए तापनि अहिले चाहिँ सङ्घ सरकारले नै यसको पहल प्रयत्न गरेको हुँदाखेरि अब यो यहाँका साथीहरूको भावना, यहाँको साथीहरूको सोच अनुसार हामी सरकार अगाडि बढ्ने प्रयत्न भइरहेको छ। त्यसैले गर्दाखेरि तपाईँलाई थाहै छ यो अब अहिले हामीले धरण जतारा सत्ताकोशीबाट पानी ल्याउने डिपिआर भइसकेको छ। अब यसको चाहिँ एआई मात्रै बाँकी, यो पनि भइसकेपछि यसको पनि राष्ट्रिय योजनामा यसको फाइल छ। अब केही समयपछि यसको फाइल सुरु भएर यो चाहिँ टेन्डर लाग्छ। टेन्डरको 5,72,00,00,000 रहेको छ। केही केही वार्डहरूमा चाहिँ यसको डिपिआर गर्न बाँकी छ, यो पनि यसलाई विस्तार गरिनेछ। कति बाँकी छ, कति साथीहरू पनि जानुभएको थियो। म तपाईँलाई के भन्न चाहन्छु भने अब साथीहरूले यहाँ पछिको कुरा पनि गर्नुभयो, पछिको कुरा पनि हामीले सोच्नु राम्रो, पछि सोच्यो भने के हुन्छ, पछिको लागि हुन्छ। र तत्काल गर्नुपर्ने भएको हुँदाखेरि यसचोटि चाहिँ यो सप्तकोशी नदी चतरा धामको तालबाट खानेपानीको व्यवस्थाको निम्ति अब संसदले केही समयपछि यसको टेन्डरको आह्वान गर्छ। आह्वान गरेपछि यो चाहिँ द्रुत गतिले मैले भनेको छु यसलाई तलमाथि नगरिकन, अब टेन्डर कसको पर्छ आफ्नो ठाउँमा छ होइन, तलमाथि नगरिकन यो कार्यक्रममा अगाडि बढाउने तपाईँलाई म जानकारी गराउन चाहन्छु। अब यसपछि प्राविधिक बाटो केही केही मात्रै बाँकी छ, यो सुरु हुन्छ मलाई लाग्छ। अब अहिले चाहिँ यही आर्थिक वर्ष भएको हुँदाखेरि
आउने आर्थिक वर्षमा सुरुमै टेन्डर भएर यो कार्यक्रम अगाडि बढ्ने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब धेरै कुरो छ, तत्काल गर्न पनि कुरा पनि छ, तत्काल के गर्न सकिन्छ म तपाईँहरूलाई यहाँका वार्ड सदस्यज्यूहरू अनि यहाँका हाम्रा पार्टी साथीहरू छलफल गरेर एउटा निष्कर्ष लिएर तपाईँहरूले फेरि छलफल गर्नुपर्ने जरुरी छ। तत्काल गर्नपर्ने के छ होइन, यसचोटि मैले बजेटमा चाहिँ के गरेको छु नि, पहिला चाहिँ जति बजेटको सिलिङ हुन्थ्यो जुन योजना जुन छ त्यसमा छुट्याइन्थ्यो, यसचोटि चाहिँ मैले के गरेको छु भने कतिपय ठाउँमा यो आपतकालीन पर्दो रहेछ कि, आपतकालीन हुन्छ नि त, कुनैको पाइप काटिने अनि तत्कालमा पानीको मुहान सुक्ने अनि कतिपय कुरा चाहिँ यो दैविक प्रकोपबाट चाहिँ पानीको समस्या हुने, त्यसलाई समाधान गर्नका निम्ति मैले एकमुष्ट बजेट पनि राख्ने प्रयत्न गर्छु, पास त भइसकेको छैन। त्यो भएको हुँदाखेरि म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने यसचोटि नेपाल सरकार खानेपानी मन्त्रालयबाट रनको खानेपानीका समस्या हल गर्नका निम्ति तपाईँहरू बिचमा म यही प्रतिबद्ध गर्दछु, तपाईँहरू खुसी हुनुहोस्, धन्यवाद छ। मेरो भनाइ यति छ, धेरै छैन है, धन्यवाद छ। कोशी प्रदेशका माननीय रमेश कुमार बस्नेतजीले उहाँले अनुरोध गर्दछ। अन्तर्राष्ट्रिय कार्यक्रमका आदरणीय अध्यक्ष हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी केन्द्रीय कमिटीका सदस्य नेपाल सरकारका केन्द्रीय नेता संसदीय मन्त्री माननीय राजेन्द्र कुमार राई, पार्टी प्रदेश समितिका सदस्य मण्डलहरू, पार्टी जिल्ला कमिटीका सदस्य मण्डलहरू, संस्थापक सभामु जो लगायत विभिन्न नगर कमिटी र विभिन्न कमिटी जनसङ्गठनबाट आउनुभएका सबै सञ्चारकर्मी मित्रहरू, सबैमा अभिवादन व्यक्त गर्दै म अरू धेरै भूमिका नबालिकन विषय प्रवेश र विषय पनि मूलत तर यो विषयको सफल धारणको खानेपानी समस्या र समाधान के गर्न सकिन्छ भन्ने सन्दर्भमा हो। समस्याको बारेमा हाम्रो पार्टी नगर कमिटीका अध्यक्षहरूले र आफ्नो छ विगतमा आइओडिपीको कार्यक्रम सञ्चालन गर्दा सायद मलाई लाग्छ त्यति बेला अलिकति डिपिआर बनाउने कुरामा, क्यालकुलेसन गर्ने कुरामा केही कमी कमजोरी रह्यो, त्यति बेला धरानलाई जति पानी आवश्यक पर्थ्यो त्यो क्यालकुलेसन भएको थियो, जस पार्थ्यो मैले आज मात्रै योभन्दा पनि धेरै फोरमहरूमा बोल्ने गरेको छु। त्यो तत्कालीन अवस्थामा स्थानीय तह तथा जिल्ला तह राजनीतिक दलको संयन्त्र सञ्चालन गरिरहेको छु, यद्यपि त्यसमा भएका कमी कमजोरी जुन पर्याप्त पानी आएन त्यसको बढी मार, त्यसको अब्जस, त्यसको खोज एमाले भोग्नु भयो, तर त्यो एमाले मात्रै त्यो ह्यान्डल गरेको थिएन, सबै राजनीतिक दलहरू बसेर तत्कालीन नगरपालिका सञ्चालन गर्ने कार्यकारी अधिकारी कर्मचारी र संयन्त्रले गरेको थियो, मैले यति मात्रै प्रश्न पार्न खोजेको हामीलाई अब यसको समाधान अघि पनि पूर्वक गर्ने भन्ने सक्नुभएको छ। तत्कालीन हिसाबले अहिले काठमाडौँ भएको धानलाई आज भोलि नै अथवा केही महिनामा नै कसरी केही राहत दिन सकिन्छ र दीर्घकालीन हिसाबले के गर्न सकिन्छ, यो महत्त्वपूर्ण विषय हो। यसमा समस्या भयो भनेर मात्रै होइन, केही समाधान के हो सहित जानुपर्छ। हामीले 2049 साल मङ्सिर 4 गते सम्पन्न भएको निर्वाचनपछि यहाँबाट निर्वाचित प्रदेश सभाका 2 जना र प्रदेश सभाका 1 जना 3 जना सभासदहरू छलफल गरेर तत्काल खानेपानी बोर्डका कार्यकारी निर्देशक, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय हिटोरीका इन्जिनियर डी लगायत खानेपानीसँग सरकार राख्ने व्यक्तिहरूसँग छलफल गरेर त्यसपछि हामीले तत्कालीन नगरपालिकाका प्रमुखसँग छलफल गरेका थियौँ। उहाँले एउटै जवाब दिइदिनुभयो भने अब सानो तिनो कुरामा लगानी गर्ने होइन, अवमूल्य होइन, कोसीको पानी ल्याउने खाइहाल्ने, त्यसले गर्दाखेरि नगरमूल्य भन्नु भन्नुभयो। हामीले भनेका के थियौँ भने कम्तीमा पनि 2 करोड जति बजे कहीँकाहीँ व्यवस्थापन गर्न सक्यो भने त्यो सङ्घबाट आउन सक्छ, त्यो प्रदेशबाट आउन सक्छ, त्यो स्थानीय खानेपानी बोर्डबाट हुनसक्छ, सह लगानी अथवा सबैको लगानीबाट गऱ्यौँ भने कम्तीमा 2 बोरी हामी फागुन चैतसम्म गाड्यौँ भने केही न केही 50 सालको कुरा गर्दैछौँ हुनसक्छ भनेका छौँ। तर यो नगरपालिका सालतिर भनेको चाहिँ
खानेपानीको बोर्ड अध्यक्षले नै भन्नुभयो, पछि हामीले त्योभन्दा अगाडि बढ्न सकेनौँ। तर त्यसो भन्दा भन्दा पनि हामी दायित्वबाट पहुँचिने कुरा थिएन। त्यस कारण 80-81 बजेटमा प्रदेशभित्रकै महत्त्वपूर्ण गौरव योजनाको रूपमा चलाएको खानेपानी जुन तत्काल समाधानको लागि हामीले फर्मले तपाईँहरूलाई थाहा छ, कोशी प्रदेशको राजनीतिक सन्तुलनको कारणले गर्दा करिब 16 महिनामा 6 पटक सरकार परिवर्तन भयो। बजेट एउटै आर्थिक वर्षको बजेट अध्यादेश हुँदै 2 पटक अध्यादेश हुँदै 3रो पटक मात्रै संसदबाट पारित भयो र मङ्सिरको 3रो हप्ता अन्तिम रूप लियो। त्यसमा पनि केही प्राविधिक समस्या भएको छ। मैले आफैले लेटर प्याडमा लेखेर दिएको थियो भने धरानको खानेपानीको निमित्त टिपुरी बनाउन भनेर भनेको थियो, त्यो शब्द परिवर्तन हुँदै नीति कार्यक्रममा वेल भनेर आयो, अनि यसले केही फरक पर्छ भन्दा वेलले त टिपुरी पनि भन्नु गर्न सकिन्छ। पछि बजेट किताबमा आइपुग्दाखेरि चाहिँ समवेल भनेर आयो, खानेपानीको प्राविधिक साथीहरू कति हुनुहुन्छ जान्नुहुन्छ। समवेल भन्ने बित्तिकै खोलाबाट पानी निकाल्ने कुरा अब त्यो धारणा सम्भव थिएन, अनि त्यसलाई फेरि शीर्षक परिवर्तन गरेर डिपोरिङ बनाउनको लागि पुस्रमा 2 महिना हैदराबाद नेपालको यतिसम्म भयो कि खानेपानीको संस्कृतिले चाहिँ गरेको मानिलिउँ यो नेपाल हो, हजुरै नेपालमा बस्नुहुन्छ कहाँ अहिलेको भरि हुन्छ, यतिसम्म लाचारी भेटेर जे होस् थाउनदेखि त्यो प्रक्रिया सुरु गरेर 3 वटा डिपोरिङको काम गरिरहेको छ। यो अघि पनि हाम्रो अध्यक्षले भन्दैछ तत्कालीन समाधानको उपायमा त्यो हातमा थियो, दीर्घकालीन समाधान थिएन, केही थपियो भने अलिक बढी पर्याप्त होला। त्यसले करिब दैनिक 55-60 लाख लिटर पानी प्राप्त हुनेछ र केही राहत हुन्छ र यो कार्तिक मङ्सिरसम्ममा उपलब्ध हुने सम्भावना रहेको छ। अहिले यो आर्थिक वर्षमा खोली गाड्ने काम मात्रै हुन्छ, पानी निकाल्ने काम हुन्छ, तर सिस्टममा जोड्ने केही समय लाग्छ। त्यसपछि रह्यो दीर्घकालीन समाधानको उपायको बारेमा, अघि पनि छलफल भयो, अहिले डिपिआर सायद कृषिमा केन्द्रित भएर बनेको छ, यसको बारेमा पनि थुप्रै साथीहरूसँग मैले छलफल गर्दा कृषिको पानी कसरी ल्याउने, कतिपय साथीहरूले बगिरहेछ सबै पाए त्यही राख्ने ल्याइहाल्ने पनि बुझ्नु भएको छ, केही केही साथीहरूले मैले सबैलाई दोषी अब कतिले समन्वय बनाएर त्यहाँबाट सिपिएस पानी ल्याउने भनेर बुझ्नु भएको छ। अब त्यो कति समाधान हुन्छ क्रसिङ लगायतका धेरै कुराहरू नेता त्यसको मतलब कृषिको पनि ल्याउनु हुँदैन भन्ने भन्न खोजेको होइन। तर अलिक भुइसिका अथवा जुन ढङ्गले अहिले बाँचिरहेको छ जी रहेको छ धरान पहिलेको पूर्वाञ्चलको गेटवे भनेर भनिन्थ्यो, अहिले विभिन्न पाटाहरू सुन्ने प्राय हुँदै गर्छ, तर धरानलाई फेरि पनि चलाए पनि सहर बनाउने हो भने सुरुङ मार्ग बनाउन आवश्यक छ। सुरुङ मार्ग जसले गर्दाखेरि यहाँबाट पुरी पहाडी जिल्लाहरू हाम्रो माननीय मन्त्रीज्यू भन्नुभएकै जनप्रतिनिधि हुन्छ, यद्यपि अहिले नेपाल सरकारको मन्त्री भएकोले देशभरि हेर्नुपर्छ, तर पनि उहाँले प्रतिनिधित्व गर्ने भनेको धनकुटा हो। धनकुटा लगायत पूर्वी पहाडी जिल्लाको सहज पहुँचको लागि र जुन अहिले कमर करिडोर भन्दैछ त्यो समय जोड्नको लागि सुरुङमार्ग आवश्यक छ। जुन कुरा हाम्रो पार्टीकै सरकार पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँहरूले पनि तपाईँहरूको सरकारले नै यसको परिकल्पना गरेर डिपिआरको अन्तिम रूपमा ल्याएको अवस्था छ। र यदि त्यहाँबाट पानी ल्याउने हो भने शुद्धताको हिसाबले पछि मर्म सम्भार र दिगोपनको हिसाबले कम खर्चेर सँगसँगै सिँचाइको समेत व्यवस्था गर्न सकिने यसका आसपासका क्षेत्रहरूमा सिँचाइको समेत व्यवस्था अथवा बहुद्देशीय मार्गको रूपमा निर्माण गर्न सकिन्छ, यसमा कसरी गर्न सकिन्छ यो छलफल गर्नु। फेरि कहिले काहीँ अनर्थ के लाग्छ भने त एमाले चाहिँ अब आउँ नाटेको बस्तीको पानीको विरोध गर्यो यो पनि लाग्न सक्छ, त्यो होइन। हामीले त्यसो भनिरहेको छौँ सहज राम्रो कसरी खानेपानी छिटो सजिलो र दिगो बनाउन सकिन्छ, कम खर्चिलो बनाउन सकिन्छ भन्ने छलफल गर्नुपर्छ। र अहिले अघि हाम्रो अध्यक्षबाट भने जस्तो मिडियाहरूमा कहीँ कहीँ जाँदा अहिले त धरानमा कहाँ खानेपानीको समस्या छ भनेर धेरै ठाउँमा भन्नुहुन्छ, अनि हामीले त फ्यान्ड बनाइसकेपछि जस्तै कि विगतमा खानेपानी बोर्डले गरेको प्रयत्न बर्खै पानी जुन गाउँघरमा साउने पानी भन्छ साउन भदौमा सुक्छ त्यस्ता पानीहरू प्रयत्न गर्यो, त्यो बालुवाको पानी सरह त्यसपछि पोकाएको पानी जहाँ 7.5 करोड नगद तथा जिन्सी खर्च भयो श्रमदानको हिसाब छैन, त्यसको पानी अहिले चाहिँ
दैनिक 5 लाख लिटरको त्यो 7 करोड खर्च भएको है, 7 वटा वेल हुन्थ्यो र 7 वटा वेल भएको है धरानलाई अहिले अरू 8 वर्ष 10 वर्षसम्म खाने पानीको धेरै समस्या परेको पर्याप्त हुँदैन थियो दिगो विकास संरक्षणले टार्गेट गरेर साथको हुँदैन थियो तर तत्काललाई समस्याको तत्कालीन समाधान हुन्थ्यो तर त्यो भने त्यो पनि बाह्र आउन पाएन र बाहिर प्रभुभन्दा चाहिँ त्यो प्रयत्नको बारेमा भयो तर परिणामको बारेमा प्रचार भएन त्यस कारण हामी तथ्याङ्कमा आधारित रहेर छलफल गर्ने प्रचार गर्ने गर्नुपर्छ तर हामीले गत हाम्रो पार्टीको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा छलफल सकेपछि यस क्षेत्रका पूर्व माननीय हाम्रो जय कुमार राई प्रदेश सभाका माननीय विजय कुमार राई प्रदेश सभा सदस्य भीमद्वारा लगायतले पनि माननीय मन्त्रीज्यूसँग धानको खानेपानी सँग केन्द्रित रहेर धेरै छलफल गरेका थियौँ सँगसँगै रानको जुन मूल खानेपानी योजना हो यसले सबैलाई समेट्दैन विगतमा पनि साबीको धरानको 19 वटा वार्डभित्र पनि 13, 14, 17 का विभिन्न वार्डहरू टोलहरूमा छुट्टै उपभोक्ता समिति बनाएर खानेपानी खाइरहेको अवस्था छ भने पछि समायोजन भएका विष्णुबहादुरका 5 कन्याका विभिन्न टोल बस्ती र वार्डहरूमा अहिले पनि यो डिपिआरले समेटेको अवस्था छैन त्यस कारण त्यो समेट्ने गरी र त्यस क्षेत्रका विभिन्न डिपिआरहरूलाई समावेश गरेर कार्यान्वयन गर्न हामीले त्यति बेला पनि अनुरोध गरेका थियौँ र हाम्रो माननीय मन्त्रीज्यूले म धानलाई खानेपानी खुवाउने त्यस कारण दुईटा हिसाबले तत्काल यो काकाफुल अवस्थाबाट जोगाउने हिसाबले र दीर्घकालीन हिसाबले दिगो विकास संसद 2030 परिकल्पना गरेको स्वच्छ र पर्याप्त पानीको व्यवस्था गर्ने हिसाबले के कसरी अगाडि बढ्न सकिन्छ यसमा मन्त्रीले केही जानकारी अहिले बजेटमा व्यवस्था भएको अथवा आगामी दिनमा गर्न सक्दैन केही यहाँ लगाएको समस्याले सक्छन् त्यो कुरा प्रश्न पार्नुहुनेछ र हामी सबै कहिलेकाहीँ यो कस्तो हुँदोरहेछ भने यो कुशीराजनगर सेफ्टीदेखि दक्षिणको बाटोको पहल गर्दा मलाई एकजना माननीयले भन्नुभयो तपाईँ यो सङ्घको योजनामा किन धेरै फलोअप गर्नुहुन्छ अनि कहिलेकाहीँ यस्ता जवाब पनि पाउने हामीले चाहिँ प्रदेशको योजनाहरू मात्रै फलोअप गर्नुपर्ने भन्ने खालको कुरा भएको भने कहिलेकाहीँ अप्ठ्यारो पनि हुने अब सङ्घले गर्ने कार्यक्रममा सङ्घीय मन्त्रालय सङ्घीय आयोजना कार्यालय सङ्घीय इकाइहरूमा गयो भने अनि प्रदेशको माननीयले यो सङ्घमा कति बढी उपलब्ध छ भने यो कहिलेकाहीँ गतिका क्षेत्रभन्दा बाहिरमा गएको हो कि भन्ने खालको पनि हुने भएकोले अप्ठ्यारो पनि महसुस हुँदो रहेछ तर पनि जनताका समस्याहरू हामीले पशु अधिकार क्षेत्र सङ्घको केही स्थानीय छु भनेर बनाएर बस्न मिल्दैन तर तत्व क्षेत्रको जुन मुख्य दायित्व भएको क्षेत्रको प्रतिनिधि जनप्रतिनिधि साथीहरू जिम्मेवारी निकायले काम गरिदियो भने अझ राम्रो हुन्छ यिनै कुराहरू राख्दै रानको खानेपानीको समाधान एमाले बाहेक अरूले गर्न सक्दैन त्यसको ट्रस्ट भिजन हामीसम्म लाग्ने सबै ट्रस्ट हो यिनै कुराहरू राख्दै पदहरू थप्नको लागि वेलहरू थप्नको लागि करिब करिब 12-15 करोडसम्मको बजेट हामीलाई आवश्यक हुन्छ त्यसो हुँदाखेरि 12-15 अर्थात् 20 करोडसम्मको बजेट अहिले तत्कालीन खानेपानी समस्या समाधानको लागि यहाँ विनियोजन गरिएर भने यहाँको अल्पकालीन खानेपानी समस्या समाधान गर्न नसकिने हामीले देखिरहेका छौँ र दीर्घकालीन खानेपानी समस्या समाधान भनेको ल्याउती यहाँ धरानदेखि ल्याउती सुरुङ मार्गलाई नै हामीले दीर्घकालीन खानेपानी आयोजनाको रूपमा हामीले त्यसलाई निरन्तरता दिनुपर्छ र कोसीमा जुन पानी ल्याउने कुरा हामीले गरिरहेका छौँ सप्तकोशीको पानी विज्ञहरूको अनुसार तपाईँको पातलो खालको तल्किने बाँधले गर्दाखेरि त्यो मानव जीवनको लागि खान योग्य छैन पिउन योग्य छैन त्यसैले गर्दाखेरि विकल्प भनेको बोरिङ नै हो अल्पकालीन विकल्प बोरिङ हो र दीर्घकालीन विकल्प भनेको तपाईँको सुरुङ मार्ग मार्फत धरान हुँदै इटरी र विराटनगरसम्मको सहरहरूलाई जिल्लाहरूलाई हामीले खानेपानी खुवाउनुको निमित्त समस्या समाधान गर्नको लागि नेपाल सरकारले अगाडि गर्नुपर्छ पहल गर्नुपर्छ भन्ने हामीले लागेको छ त्यसैले गर्दाखेरि यो विषयमा अन्य
विषयहरूमा हामी यहाँको आवश्यकताको आधारमा हामी छलफल गरौँला, हामी बहस गरौँला, तर अहिले हामीले चाहिँ खाने पानीकै समस्याको विषयमा केन्द्रित भएर आज छलफल गर्दैछौँ। र अहिले हामीले जम्मा धरानमा 20 वटा अरू अवस्थित छन् र विशेष गरेर 20 नम्बर वार्ड, 4 नम्बर वार्ड, 5 नम्बर वार्ड र 14 नम्बर वार्डहरूमा खानेपानीको मुहानहरू पनि त्यति नहुने र त्यहाँका खानेपानी मुहान भए पनि त्यसलाई व्यवस्थित ढङ्गले त्यसले व्यवस्थापन गर्न सकिरहेको छैन। त्यसैले गर्दाखेरि त्यो विषयमा पनि हामी अध्ययन गरेर तपाईँलाई हामी एउटा भागपत्र पेश गर्नेछौँ, त्यसको आधारमा तपाईँले पहल गरेर बजेट विनियोजन गरिदिनुपर्छ भन्ने आम धरानीहरूको माग। त्यसैले गर्दाखेरि यहाँको यथार्थ जुन यसभन्दा पछाडि नगरपालिकाका कर्मचारीहरूसँग पनि तपाईँको भेटघाट हुने जुन हामीले बुझेका छौँ, उहाँले कसरी बुझाउनुहुन्छ हामीलाई थाहा छैन, तर राजनीतिक दलको हिसाबले हामीले र सामान्य नागरिकको हिसाबले हामीले बुझ्ने भनेको र हामीले पाएको समस्या भनेको यो यथार्थ विषयवस्तुहरू यी हुन्। त्यसैले गर्दाखेरि यो विषयमा गम्भीर भएर अध्ययन गर्नुको निमित्त म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र यिनै विषयवस्तुहरूमा ध्यान दिएर उठेका विषयवस्तुहरू मैले भने विशेष गरेर 20 नम्बर वार्ड, 14 नम्बर वार्ड, 4 नम्बर वार्ड, 5 नम्बर वार्ड अनि 6 को पनि माथिल्लो भेगमा हामीले विशेष गरेर ध्यान दिनुपर्ने विषयवस्तुहरू छन्। त्यहाँ खानेपानी व्यवस्थापनको लागि ट्याङ्कीहरू बनाउनु पर्ने अवस्था छ र यहाँको जुन भइरहेको खानेपानीलाई पनि जुन मनोमानी ढङ्गले व्यवस्थित नगरीकन वितरण गरिएको हुनाले अलिकति समस्या भइरहेको हामीले भोगिरहेको यहाँलाई जानकारी नै छ। अहिले तपाईँको पछिल्लो समयमा खानेपानीको समस्या हामीलाई भइरहेको छ, ट्याङ्कीबाट किनेर खान यहाँका जनता चाहन्छन् तर ट्याङ्कीबाट पानी माग्नको निमित्त पनि तपाईँको पालो कुर्नुपर्छ, 2 दिन 3 दिन हप्ता दिन अगाडिदेखि टोकन जस्तै हामीले फोन गरेर अगाडि बुकिङ गरिएन भने तत्काल नपाइने अवस्था अहिले सिर्जना भएको छ। त्यसैले गर्दाखेरि पछिल्लो समयमा धरानमा खानेपानीको यति धेरै समस्या सिर्जना भइरहँदाखेरि जुन यहाँका मेयरको म धेरै बखान गर्दिनँ, बयान पनि गर्दिनँ, व्याख्या पनि गर्दिनँ, जुन उहाँले जुन खानेपानी समस्या समाधान गर्छु भनेर जुन पोखरा खोलाबाट पानी ल्याएर धरानलाई म पानी खुवाउँछु भनेर जुन वचनबद्धता प्रतिबद्धता व्यक्त गरेको थियो र अर्थात् तपाईँको सम्पत्ति 7 करोडभन्दा धेरै तपाईँको सहयोग जुटाएको थियो तर त्यसले तपाईँको कुनै पनि प्राविधिक हिसाबले ध्यान नदिइकन प्राविधिक पुरा नगरिकन तपाईँको नाला जुन रबरको पाइप खाली जग्गामा तपाईँको बिछ्यान ल्याएपछि घरि तपाईँको पहिरोले बगाउने, घरि ढुङ्गाले खिच्ने, घरि डढेलो लागेर डर्ने अवस्थाहरू सिर्जना भइरहेका छन्। त्यसैले गर्दाखेरि ती समस्या समाधानका विषय होइन, दीर्घकालीन समस्या समाधानको विषय भनेको तपाईँको त्यो पाइपहरू व्यवस्थित ढङ्गले जमिन मुनि गाडेर ल्याउनुपर्छ र ठाउँ ठाउँमा ट्याङ्कीहरू बनाउनुपर्छ, ठाउँ ठाउँमा फिल्टरिङहरू गर्नुपर्छ, अनि मात्रै खानेपानी योग्य हुन्छ। त्यसैले गर्दाखेरि ती सबै व्यवस्थापनको लागि माननीय मन्त्रीज्यूले पहल गर्नुहुनेछ भन्ने आम धरानी जनता र नगर कमिटीको तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय राजेन्द्र कुमार राई, मन्त्री खानेपानी मन्त्रालय काठमाडौँ, विषय खानेपानी योजना सम्बन्धमा प्रस्तुत विषयमा धरानीको महानगरपालिका कोशी प्रदेशको बहुजाति बहुजाति बहु सांस्कृतिक तथा पर्यटकीय नगर भएको अवगत नै छ। शिक्षा स्वास्थ्य पर्यटन र संस्कृति धरानको विशेष पहिचानहरू हुन्। नेकपा एमालेको नेतृत्वमा गरिएका विकास निर्माणका कार्यहरू आजसम्म धरानको विकासका मोडलहरू बनेका छन्। पूर्वी नेपालको पर्यटकीय नगरी तथा पूर्वी पहाडी जिल्ला साथै झापा, मोरङ, धनकुटा, भोजपुर, तेह्रथुम, शङ्खचरा, खोटाङ, इलाम, पाँचथर, ताप्लेजुङ लगायतका जिल्लाहरूको समेत
प्रस्थान केन्द्रको रूपमा रहेको धरान नेकपा एमालेको ऐतिहासिक र कम्युनिस्ट आन्दोलनको पूर्वल अवधि हो। वर्तमान अवस्थामा धरान मुख्य समस्या खाने पानी व्यवस्थापन रहेको छ। खाने पानी समस्याको समस्या योजना र बजेट व्यवस्थापन नहुँदा धरानबाट कसाई सर्ने, व्यापार व्यवसायमा मन्दी आउने, पर्यटकहरूको आगमनमा कमी आउने र जनता बिचमा बन्द हुने जस्ता खतरा पनि हुन थालेको छ। तसर्थ माननीय मन्त्रीजी समक्ष धरानको खाने पानी समस्या समाधानका लागि निम्नानुसारको योजनाहरू केन्द्रीय सरकारबाट सम्बोधन हुने गरी बजेटको व्यवस्थापन गरिदिन अनुरोध गर्दछौँ। निम्न दीर्घकालीन योजना धरान मात्र नभएर इटरी विराटनगर जस्ता सहरहरूलाई समेत खाने पानीको प्रबन्ध गर्न सकिने तथा सडक सञ्जाल पनि दुर्त हुने भएकोले नेकपा एमाले नेतृत्वको सरकारले धरान देउकी सुमार्ग बनाउने कार्यक्रमलाई प्राथमिकताका साथ योजनामा राखी धरान देउकी बहुद्देश्य सुरुमार्गको लागि बजेट व्यवस्था गरिदिनु। अल्पकालीन नयाँ बोरिङ वेल थप गर्न तथा पुराना संरचनाको स्तर उन्नति गर्न करिब 20 करोड रुपियाँ लाग्ने भएकोले उक्त बजेट व्यवस्थापन गरिदिनुहुन हार्दिक अनुरोध गर्दछौँ। 3, 4, 5, र 20 नम्बर वडाको खाने पानी समस्याका समाधानका लागि आवश्यक बजेट विनियोजन गरिदिनुहुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। कमरेड हर्कजङ एभेन अध्यक्ष नेकपा एमाले धरानको समिति र यो ज्ञापन पत्र हस्तान्तरण गरिदिनुहुनको निम्त म कमिटीका अध्यक्षलाई म हार्दिक अनुरोध गर्दै र लिइदिनुहुन माननीय मन्त्रीजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसले गर्दा हाम्रो भरौल खाने पानी बोर्डको पनि ज्ञापन पत्र रहेछ, उहाँलाई म अगरबन्दीलाई हार्दिक अनुरोध गर्दछु। Thank you.